रुकुम घटना में जान गुमाउने 6 जना का परिवार अमेरिकाबाट सहयोग। गत जेठ 10 गते रुकुम पश्चिम को चौरजहारी नगरपालिका 8 सोती घटना में जान गुमाएका 6 जना मृतक का परिवार अमेरिका में बस्ने नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। अमेरिका में रहेका पत्रकार दिनेश जंगशाह र भोला आचार्य को पहल में खोलिएको गोफंड में 67 जना नेपालीहरूले जम्मा गरेको 4,20,000 रकमलाई शुक्रवार नवराज बिकको घर में एक कार्यक्रम को आयोजना गरी पीड़ित परिवार हस्तान्तरण गरिएको छ। कथित माथिल्लो जातकी प्रेमिकालाई बेहुलीको रूपमा भगाउन गएका भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज बिक र उनको साथमा गएको बेला सोतीका स्थानीयहरूको आक्रमणबाट हत्या गरिएका अन्य 5 जना भेरी नगरपालिका 4 कै सन्दीप बिक सन्जु गणेश बुढा मगर सोही नगरपालिकाको 11 नम्बर वडाका लोकेन्द्र सुनार र गोविन्द साई तथा रुकुम पश्चिम चौरजहारी नगरपालिका 2 नाखिरा का टीकाराम सुनार पीड़ित परिवार जम्मा भएको 4,20,000 रुपैयाँ प्रति परिवार 70,000 का दरले वितरण गरिएको छ। गोफंड में जम्मा भएको 3,627 डलर बाट फेसबुक र नेपालमा पैसा पठाउन लागेको खर्च कटाई 3,497 रुपैयाँ 3 पैसा डलर अर्थात 4,20,000 रुपैयाँ वितरण गरिएको हो। उक्त रकमलाई भेरी नगरपालिका 4 का वडा अध्यक्ष खमो जंग शाह सोती हत्याकाण्ड संघर्ष समिति का सहसंयोजक छवि पन्त समाजसेवी तथा पश्चिम रुकुम का समाजसेवी तिलक भण्डारी कांग्रेस जाजरकोट का नेता मुक्ति आचार्य र कांग्रेस नेता शिव प्रसाद आचार्यले उक्त सहयोग रकम हस्तान्तरण गरेका थिए। उक्त सहयोग रकम मृतक युवाहरूका आमाहरूलाई प्रदान गरिएको थियो। पीडितका परिवार तथा हस्तान्तरण गर्ने स्थानीयहरूले अमेरिकामा रहेका पत्रकार शाह र आचार्यलाई धन्यवाद दिएका थिए। उक्त सहयोग हस्तान्तरणका लागि पीडितहरूसँग समन्वय र कार्यक्रम सञ्चालन कुसे मालिका अनलाइनका संपादक पत्रकार जनक केसीले गरेका थिए।